कपडा सपडा ढल्काएर कता आउँछ उल्टी भनेर भन्नुहोस् होला गाइज. आज म दिदी घट्दै जान लागेको घर बस्दा बस्दा लास्टै बोर लाग्यो, झन् हिँड्न लाग्यो ठ्याक्कै एउटा मजा नभेटाएर. सारा संसारको चाहिँ पाउँदै पाएन, डस्टबिन पनि हेरेको नि त्यहाँनिर होइन, यस्तो छतमा सक्यो भनेर हेर्न गएको त उल्टीलाई त सोसाइड हान्न बोलाएर एकछिन ढिलो भयो त चोइट हुने. यस्तो काम चाहिँ भुलेर पनि गर्नु हुन्छ जिन्दगीमा. अनि चट्ट परेर हिँडिसके थियो कि मम्मीले ओ पक चिया जालस भनेर भन्नुभयो. अब चिया र बिस्कुट त छोड्ने कुरै भएन. त्यसपछि गम कि गम बिस्कुट खाएर बाटो तताए. दिदी घर पुगेर दिदी कता हुनुहुन्छ भन्दै हेर्दै गएको त दिदी त कुक हान्दै कति हेर म अम्ला र कामरा अम्ला हानेर कुटो बस्नु भएर चाहिँ माउनु बित्तिकै कामरानमा टमाटर र मासु लिएर पठाउनु भयो. अब के गर्ने पाउनु यस्तै हो, मासु त अनलिमिटेड धेरै भयो. त्यो भोला नखाएको आज भोला खाइदिएको त्यहाँ कमेडा फेरि हल्ने छैन र त्यो भएर कमेडा हान्ने नै. फेरि दिदीले फेरि आफूले लगाएको चारवटा बन्दर काउली देखाएर हैरान. सधैँ मासु पकाएर खाइन्थ्यो तर आज हाम्रो प्लान चाहिँ ढुङ्गामाथि मासु पोलेर खाने भयो. अनि मासु चाहिँ भेट्नु न हाम्रो भेनाजु आज चाहिँ. पहिला त मासु मस्त पोल्यो अनि त्यही माथि चाइनिज सागलाई पनि त्यही हालेर फ्राई हान्थ्यौँ. सबै पाकिसकेपछि साग र मासुले पान बनाएर चाहिँ मस्त बेरेर अनि खाइयो. खतरा मिठो भएको थियो. म त मासुले म त अगाएको थिएँ कि तर दिदीले जबरजस्ती भात पनि खुवाउनु भयो. अब खाने पऱ्यो एन्ड बाई.